अब एसपी शर्मा गोर्खालीको पक्षबाट सांसद राजु विष्टले गोर्खाल्यान्डको माग अघि बढाएन भनेर काम गर्नु सक्दैन भने फर्केर आऊ, हाम्रो जनमत नबिगार, हाम्रो समय खेर नफाल भनेर आमरण अनसनमा बसे। मलाई लाग्छ यो कदम एकदमै सही कदम हो। योभन्दा अर्को सही कदम हुन सक्दैन र त्यो सही कदमको लागि त्यसमा समर्थन जनाउने जिम्मेवारी प्रत्येक सचेत व्यक्तिको हो, प्रत्येक राजनैतिक दलको हो र त्यही समर्थन जनाउनको निम्ति आज हामी यहाँ आएका छौँ। अहिले विभिन्न पार्टीसँगै सशस्त्र फर्केर गएर भुलिने खालको विषय होइन यो। भोलिको दिन आओस्, भोलि त्यस्तो कार्यक्रम सडकमा फ्याँकियोस्, त्यसको बादमा तिमी देख्छौ जाप हुन्छ कि हुँदैन। त्यहाँ प्रश्न सही छ, जवाब उनीहरूसँग छैन, त्यसले गर्दा चुप लागेर बसेको। यसै सन्दर्भमा कतिवटा विपक्षी दलहरूले के भन्दैछ भने उहाँलाई मूर्खसम्म भनिसकेको छ, कतिले एमपीलाई दङ्गाएको, बिजेपीलाई दङ्गाएको भन्ने आरोपहरू लगाइरहेको छ। सँगै यो एमपी जो राजु विष्टजी हुनुहुन्छ उहाँलाई बदनाम गर्ने चेष्टा मात्र हो भन्ने पनि आरोपहरू लगाइरहेको छ। यस विषयमा तपाईँको विचार के छ? अब यो त खासमा उत्तरै दिनु नपर्ने प्रश्न हो। जुन मान्छेको कुनै नामै छैन त्यसको बदनाम के हुन्छ त्यसको, होइन? फेरि भएन, यो व्यवहार चाहिँ जनता, प्रजातान्त्रिक देशको जनताको व्यवहार होइन। जसले यसो भन्दैछ यो चाहिँ रैतीको व्यवहार हो। उनीहरू बिजेपीको रैती जस्तो भएर काम गर्दैछन्, जसकोमा प्रश्न सोध्ने आँट छैन आफ्नै पार्टीलाई। तिनीहरूले भुले इलेक्सनको टाइममा हामी गोर्खाल्यान्ड ल्याउँछौँ भनेर उफ्रिनेहरू उनीहरू नै थिए। आज त्यो विषयमा एक शब्द नबोल्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ भनेर भन्नेसम्म साहस छैन भने तिनीहरूले प्रश्न गर्नु सुहाउँछ। अब राजु विष्टलाई के को लागि छानेको? जसले दङ्ग्यायो भनेर भन्दैछ, दङ्ग्याएको होइन, उसको जिम्मेवारी उसलाई को अनुभव गराएको कि तिम्रो यो जिम्मेवारी किन गरेनौ भनेर प्रश्न सोध्नु दङ्ग्याउनु हो। अनि यदि एसपी शर्मालाई कसैले मूर्ख भन्छ भने ज्ञानीहरूले राम्रो रणनीति बताउनु पर्यो नि, यो पो गर्नुपर्छ त भन्नु पर्यो नि। अनि मलाई यो पनि थाहा छ रणनीति के हो भनेर सोधे उनीहरूले के भन्छ भने 2024सम्म पर्खिनुपर्छ, 2.5 वर्ष मात्रै भयो, उसको टेन्योर पुरा भएको छैन भन्छ, होइन? टेन्योर पुरा भएपछि गर्छ भन्ने गर्दैन भन्ने प्रमाण त विगत 10 वर्षदेखि पायौँ नि। 9 देखि 14, 14 देखि 19, अनि अहिले पनि टेन्योर पर्खिनु। काम गर्दै गरेको भए टेन्योर पर्खिँदा हुन्थ्यो। यो के घर बनाएको हो कि देवलहरू त उठिसक्यो त अब माथि छत ढलाइ त पर्ख न, हतार नगर न भनेर भन्दा सुहाउँथ्यो। गोर्खाल्यान्ड प्रति काम हुँदैछ भनेको हामी सुन्छौँ, के काम हुँदैछ कसैले पनि बताउनु सक्दैन, खालि पर्खिनुपर्छ मात्रै भन्छ। अनि त्यस्तोलाई पर्खेर त्यो के माने एउटा परिपक्व राजनीतिको सङ्केत हो? त्यो मूर्खको सङ्केत त त्यो पो हो त, न कि यो प्रश्न गर्ने जसको कारणले चाहिँ आज तिनीहरू बोल्नु सकेको छैन। यसै सन्दर्भमा तपाईँको जुन चाहिँ उत्तरदायी छ त्यसमा हामीलाई दोहोरो सोचाइमा पार्नु भएको जस्तो हामीलाई भान भयो। किन भन्दा एकतर्फी तपाईँले राजु विष्टको पक्षमा बोलेको जस्तो पनि देखिँदैछ, अर्को पक्षमा यहाँ आएर एसपी शर्माजीलाई समर्थन गरेको जस्तो पनि बुझिँदैछ। किनभने अघिको प्रश्नमा पनि तपाईँले के भन्नुभएको थियो भने हाम्रो साथीले सोधेको प्रश्नमा राजु विष्टको केही गल्ती छैन, ऊ आएर त्यहाँ मलाई भोट दे म गोर्खाल्यान्ड ल्याउँछु भन्ने त भनेको होइन भन्ने तपाईँले एउटा उत्तर दिनुभयो। अहिले फेरि गल्ती उहाँको पनि देखाइराख्नु भएको छ। हाम्रोमा फुटेज छ, उहाँले त हाम्रो अगाडि भनेको हो डाँडा मन्दिरको कसम खाएर कि म गोर्खाल्यान्ड ल्याउँछु। केही दिन अघि महिना अघि पनि उहाँले भनेको 21 भन्दा अगाडि, यो इलेक्सनभन्दा अगाडि पनि केही हुनसक्छ भन्ने है। यसमा उनीहरूले स्पष्ट गराइदिनुहोस्। होइन, स्पष्ट त मैले अघि पहिलो सुरुमै भने, त्यो तिमीहरूको फुटेजमा मिस भयो होला, फेरि रेकर्ड गरिहाल। मैले भने यहाँको जतिवटा क्षेत्रीय पार्टीले समर्थन गरे गठबन्धन भएर उनीहरूले राजु विष्टसँग गठबन्धन गरेको होइन, उनीहरूले बिजेपी पार्टीसँग गरेको हो। त्यसले गर्दा दबाउ दिनुपर्ने ठाउँ पार्टी हो। यदि गोर्खाल्यान्डको बिल पास गर्नु छ भने बिजेपीको पोलिटिकल कमिटी बसेर रेजोल्युसन लिन्छ, त्यसको बादमा बकायदा सरकारको पट्टिबाट बिल पेश हुन्छ संसदमा। एउटा व्यक्तिले उठाउने, यो त आनन्द पाठकले पो युनियन टेरिटोरीको के अरे प्राइभेट मेम्बर बिल बुझाए त। यहाँ त रुलिङ पार्टीको संसद छ अनि संसदमा उनीहरूको बहुमत छ। एग्रिमेन्ट गरेको क्षमता छैन, किनभने उसले सोध्नु सक्नु पर्ने त हो कमसेकम कि मलाई दार्जिलिङ जानु अप्ठ्यारो भइसक्यो, त्यहाँको मान्छेले गोर्खाल्यान्डको लागि बोलेनौ भन्छ, हाम्रो मेनिफेस्टोमा छ, यसको बारेमा चाहिँ सरकारले काम गरिहाल्नुपर्छ भनेर। त्यो पनि पार्लियामेन्टमा होइन, उनीहरूको प्राइभेट मिटिङमा हुनुपर्छ। पार्लियामेन्टमा त कोही तिमी बोलेको अरू ठाउँ बोलेको अँध्यारोको गीत के अरे अँध्यारोको काम खोलाको गीत भन्ने छ नि नेपाली उखान,
खोलामा गीत गाएको जस्तो हुन्छ, कसैले पनि सुन्दैन। किनभने रियाज हेर्नुहोस्, यो जुन सङ्गीतको कुरा गर्नुभयो, रियाज त खोलाबाटै गर्नुपर्ने हुन्छ। होइन, तपाईँले गीताङ्गे डाँडाको पनि कुरा त्यो रियाज त उहिले गरेको गर्नुपर्ने नि त तपाईँले। भाइ 40 वर्षदेखि गरेको खोलाको रियाज त यत्रो पार्टीमा बसेर घुमेर हार खानु भएको। अब त्यसो भए तिमीले क्लास 5 को एक्जाम पनि एकपल्ट त दिनुपर्ने भनेर एमए गरेको मान्छेलाई सोध्यौ भने होइन मैले त्यो पहिले दिइसकेर पास गरेको भन्दाखेरि तिमी फेल भएको भनेर भने जस्तो भयो नि त तिम्रो। होइन होइन, यो तिम्रो बुझाइमा त्यहाँ फेल भयो नि। जबसम्म तिमीले सही ठाउँ पाउँदैनौ, मूर्खले पो जुनसुकै ठाउँमा गएर कुरा गर्छ त, उत्तर नआउने ठाउँमा होइन, सही ठाउँमा माने मलाई दिएको छ त्यो ठाउँ जनताले ठाउँ माइक अर्कोलाई दिन्छ, बोल्नु मलाई लगाउँछ, हुन्छ त्यस्तो कहिले? बोल्ने ठाउँमा पठाउनुपर्छ, त्यहाँ बोलेन भने चाहिँ कुरा आउँछ। विधानसभामा प्रशस्त बोले म, हो कि त्यो मैले भनिबस्नु पर्दैन, कलकत्ताको च्यानलहरूमा प्रशस्त बोले, त्यो ठाउँमा जनताले पठायो मलाई। अनि जब मोर्चामा थिएँ अनि दिल्लीमा पनि जहाँ जहाँ बोल्नु पर्यो प्रेसमा त्यहाँ बोले, तर प्रेसतिर बोल्ने कुरा होइन यो। अल्टिमेटली फाइनल्ली रिजल्ट निक्लिन्छ संसदभित्र, अनि सदनमा त गएकै छैन। अनि जाँदै नजाने एक्जाममै नबसेको मान्छेलाई कसै फेल भयो भनेर भन्दा त मिलेन नि। यसको सन्दर्भमा अझै एउटा प्रश्न जोड्न चाहन्छु है। विशेष गरी आज जुन चाहिँ एसपी शर्माज्यूले एफिसियल जो जनरल सेक्रेटरी हुनुहुन्छ उहाँले जो अनसन गर्नु भइरहेको छ, यो अनसनमा अहिले के टिका टिप्पणी आउनु अथवा सुन्नुमा आइरहेको छ भने उहाँलाई त के अरे यो पार्टीले एफिसियलले व्यर्थमै घुमाइ पठाउँछ, किनभने उहाँले किन गर्यो, मुद्दा छैन भन्ने कुरोहरू चलिरहेको छ होइन। र सँगै के भन्दैछ, भोलि गएर केही भएको खण्डमा यिनीहरूले त केही गर्नु सक्दैन भन्नेहरू पनि कुराहरू गर्नु थालिसकेको छ है। तपाईँ एज अ सिनियर एउटा पहाडको राजनीतिक दलका नेतृत्व अथवा शीर्ष नेता भएको खण्डमा तपाईँ यस्ता कुरा गर्नेहरूलाई के सुझाव दिन चाहनुहुन्छ? भाइ एउटा कुरा चाहिँ मार्क ट्वेनले भनेको छ कि अङ्ग्रेजी लेखकले, मूर्खसँग तर्क नगर्नु अलिक ज्ञानी मान्छेले, किनभने ज्ञानी मान्छेको चाहिँ ज्ञानमा मात्रै अनुभव हुन्छ, मूर्खको चाहिँ मूर्खतामा अनुभव हुन्छ। अन्त त्यो मूर्खतामै झारेर त्यो ज्ञानी मान्छेलाई मूर्खताको लट्ठीले पिटेर हैरान बनाउँछ भनेर भनेको छ। यो प्रश्नको उत्तर त्यस्तै हुन्छ। अब मुद्दा छैन भन्दैछ, त्यो मान्छेले भन्दैछ जसले मुद्दाको लागि भनेर एमपी जिताएर पठायो भने मुद्दा भने चाहिँ गोर्खाल्यान्ड छैन अब उनीहरूको लागि। जसले प्रश्न गर्दैछ गोर्खाल्यान्ड मुद्दा होइन उनीहरूको लागि। आज एसपी शर्मा बसेको गोर्खाल्यान्डको मुद्दाको लागि हो, अनि एसपी शर्मालाई चाहिँ बित्थामा घुमाइ पठाउँछ भनेर भन्छ भने कि चाहिँ काम नगरिकन नाम चाहनेहरू हो, कि चाहिँ गोर्खाल्यान्डको लागि जाँदै गएको होइन उनीहरू, कि उनीहरूले बुझेको गोर्खाल्यान्ड चाहिँ हामीले बुझेको जनसाधारणले बुझेको गोर्खाल्यान्डसँग मिल्दैन। त्यति नै बुझ्नु पर्यो। अनि उनीहरूलाई उत्तर दिइबस्ने जरुरी छैन। एउटा समय आउँछ, कुनै समयमा घिसिङलाई जोकर भन्थ्यो, तर घिसिङले जेएनएलएफ बनाएर जे भए पनि डिजिएससीसम्म आयो होइन, पत्याउँदैन थियो नि उसलाई पनि। आज एसपी शर्मालाई प्रश्न गर्नेहरूले पहिला त आफ्नै गिरेबनमा हेरोस् कि उनीहरू के गरिरहेको छ। यति बेला उनीहरूको हातमा आफ्नो एमपी छ, संसद चलिरहेको छ, यहाँ भोक हडताल चलिरहेको छ। यति भन्ने आँट गर्दैन कि एकजना मान्छे एउटा पार्टीको भोक हडतालमा बसेको छ, केही पनि हुनसक्छ, त्यसले गर्दा यो मुद्दामा पहाडको जनताको संवेदना पुरापुरी भरिएको छ, यसलाई चाहिँ बिगार्यो भने चाहिँ बिग्रिन्छ भनेर भन्ने साहससम्म छैन भने त्यस्तोबाट केही आशा गर्न सकिन्छ भन त? अनि आज हामीलाई प्रश्नको उत्तर दिने जिम्मेवारी दिइन्छ, जसलाई जनताले कहीँ छानेर कहीँ पठाएन। छानेर पठाएको काम गर्नुपर्ने मान्छे चुप लागेर बसिरहेको छ, जो बाहिर चाहिँ उसँग प्रश्न गरिँदैछ। र यो पनि गठबन्धनको साथीहरूले या ती बुद्धिजीवीहरू जसले यो प्रश्न उठाउँदैछन् तिनीहरूलाई यो काउन्टर प्रश्न हो। सर, तपाईँ 2007मा गोजम त्यति बेलादेखि जसवन्त सिंह, एसएस आलुवालिया अनि अहिले अन्तमा गएर राजु विष्ट पहाडले जन्माएको एमपीहरू हुन् होइन। त्यति बेला तपाईँले पनि उनीहरूको निम्ति जसवन्त सिंहहरू भन्दाखेरि प्रचार गरिहिँड्नु भयो। गरेँ, आलुवालियाको पनि गरेँ। पहाडले के गल्ती गरेको छैन, जति पनि एमपीहरू जन्माए दिल्लीमा रहेको जन्माए, अहिले पनि उनीहरू सबै दिल्लीमै छ। पहाडले यो पटक गल्ती गरेको छैन कि हामीमा त्यो एबिलिटी भएको मान्छेहरू छैन। अब एउटा कुरा चाहिँ यस्तो हो, जुन पनि दलले यहाँ आन्दोलन गर्छ र सत्तामा आउँछ तिनीहरूले चाहिँ के बुझेको छ कोनी एमपी चाहिँ यहाँबाट हुनुहुँदैन भन्ने सम्झिन्छ। एउटा चाहिँ केन्द्रसँग रिलेसन राख्नुको लागि हो, तर म चाहिँ देख्दैछु त्योभन्दा ठुलो कारण चाहिँ के छ भने यहाँ डिजिएससी होस् या जिटिए होस्, 3वटा हिल सब डिभिजन हेर्छ, एमपी भयो भने 7वटा सब डिभिजन हेर्छ मधेसको पनि, र एमपीको जुरिडिक्सन पावरको जुरिडिक्सन ठुलो छ।
अनि यहाँको नेताले आफूभन्दा ठुलो पदमा अर्को मान्छे नआओस्, माने पाहाडकै चाहिँ नआओस्, त्यसले किनभने त्यसले आफ्नो बेस बनाउन सक्छ, भोलि पर्सि एउटा प्रतिद्वन्दी राजनीतिक दल खडा गर्न सक्छ। त्योभन्दा बेटर बरु चिन्दै नचिने कसैलाई बोलाऊ, आफू काममा लगाऊ, त्यसको बेस पनि हुँदैन, पोलिटिकल थ्रेट पनि हुँदैन। त्यो यसरी हेरेको कारणले हामीले दुःख पाएको होइन भने त्यति बेलाको हिमालय दर्पणहरूमा हेर्नु 2014 को कि एउटा चर्चा सुरु भएको थियो, अनि त्यो चर्चा मैले नै सुरु गरेको थिएँ कि यसपालि चाहिँ भूमिपुत्र हुनुपर्छ एमपी भनेर। अनि त्यो म हुनुपर्छ भनेर भनेको थिइनँ, त्यहाँ मैले बरु महेन्द्र लामा, अनमोल प्रसाद यिनीहरूको नाम मैले मेन्सन गरेको थिएँ, कोही पनि होस् तर पाहाडबाट होस् भनेर। अनि निकै चर्चा पनि चल्यो, तर पछि विमल गुरुङले के बुझेको नि तिनले फेरि आलुवालियालाई ल्याए, ठुलो टाउको भएको, पार्लियामेन्ट बेसी बुझ्ने भनेर सम्झे अघि। अब मेरो यही त प्रब्लम छ त। आज एसपी शर्मालाई नपत्याउनेहरूलाई म यही प्रश्न गर्छु अघि, मान्छे चिनारीको छ, अलग राज्य चाहिँ किन भन्दा विकासको लागि मात्रै होइन, हाम्रो परिचयकै सङ्कट छ भन्ने छ। परिचय माग्नु चाहिँ फेरि अनेपाली जान्छ, अगोर्खा जान्छ, कोही बेला राजस्थानको, कोही बेला पन्जाबको, अब अहिले मणिपुरबाट आयो। अनि हामी चाहिँ सन्तोक गर्नु, त्यसले गोर्खाले बोल्छ भनेर मात्रै सन्तोक गर्नु, बोल्नुको लागि छानेको हो कि माग हासिल गर्नुको लागि छानेको हो? पहिला त पाहाडको मान्छेमा आफ्नोमा आत्मविश्वासै छैन कि हाम्रै मान्छे गएर त्यहाँ माग्नु सक्छ भनेर। जबसम्म मदन दाजुले यही कुरा घरिघरि रिपिट गर्नुहुन्थ्यो, खुट्टा दरिलो टेक भन्नुहुन्थ्यो, जबसम्म पाहाडको मान्छेले राजनीतिमा खुट्टा दरिलो टेक्दैन नि तबसम्म यो अलग राज्य गोर्खाल्यान्डको माग चाहिँ इलेक्सन जित्ने एउटा भाँडा हतियार बाहेकहरू केही पनि हुँदैन। यो नामले हामीलाई शोषण गरिरहेको छ, गोर्खाल्यान्ड भन्ने नामले। ठिक्कै चुनावको अगाडि उठाउँछ नेताहरूले, इलेक्सन जितेपछि टाकटुक हराउँछ। यो हामीले पटक पटक देखेको छौँ घिसिङको समयदेखि। खुल्लरको ठुलो टाउको भनेर दुईपल्ट खुल्लरलाई जिताएर पठायो, अन्तमा खुल्लरले के गर्यो त भन्दा त खुल्लरले त उल्टा नेपाली भाषा पाउनु आँट्दाखेरि गोर्खा भाषाको पनि बिल लिएर आयो र झन्डै नेपाली भाषाको माग नभएको। त्यति बेला दिलकुमारी भण्डारी नभएको भए हामीले नेपाली भाषाको मान्यता पाउने थिएनौँ। सिक्किमलाई धन्यवाद दिनुपर्छ, नरबहादुर भण्डारी र मिसेस भण्डारीलाई धन्यवाद दिनुपर्छ त्यसको लागि। त्यसको बादमा हिसाब नमिल्दाखेरि त दावा नरबुलाले जिताएको। अब नरबुलाको पनि कुरा गर्छु म यहाँनिर। स्ट्यान्डिङ कमिटीमा जाँदा नरबुला पनि गएको थिएँ 2007 मा। नरबुलाले अलग राज्य गोर्खाल्यान्ड नै हो त्यहाँको माग भनेर भनेको थिए, प्रचारमा आएन। तर सबले जानिराख्नुपर्छ यो, किनभने हामी आफ्नो पार्टीको बेस बढाउनु होइन, दार्जिलिङ कसले राम्रो बनाउन सक्छ, के गर्दा राम्रो हुन्छ भन्ने विषयमा बात मार्ने मान्छौँ। नरबुलाले गोर्खाल्यान्डको कुरा त गरे, त्यसको बादमा झन्डै 3 महिना हराए नरबुला। के भएछ भन्दा काङ्ग्रेसको पनि हाइकमान्डले क्वेसन गरेछ, पार्टीमा पर्मिसन नलिकन कसरी बोल्यौ भनेर। अनि तिनी छोरी भेट्नु अस्ट्रेलिया कि कहाँ गए। सरकारको यस्तो रोल हुन्छ, काङ्ग्रेस होस् बिजेपी होस् सिपिएमको त कुरै छोडिदिउँ, जबसम्म हामी यो भर पर्ने राजनीति गर्छौँ कि काङ्ग्रेसले पो दिन्छ कि बिजेपीले पो दिन्छ कि या एनसीपी या अरू कुनै पार्टीले पो दिन्छ कि या अर्को कुनै युपिए जस्तो गठबन्धन आएपछि दिन्छ कि भन्ने जबसम्म सोच्छौँ, सोचाइमा केही गल्ती छैन। तर उम्मेदवार पनि उनीहरूकै हुनुपर्छ भनेर जब पठाउँछौँ नि, हामीले हाम्रो बोल्ने अधिकार त्यति नै बेला गुमाउँछौँ। किनभने राष्ट्रिय पार्टीले कहिले पनि क्षेत्रीय आवाज उठाउँदैन, उठाउने बित्तिकै बङ्गालमा नोक्सान खानुपर्छ। यो त सिम्पल लजिक हो त। एउटा दार्जिलिङ जितेर 41वटा बङ्गाल कसले गुमाउन चाहन्छ? बिजेपीले त्यही गर्यो, काङ्ग्रेसले पनि त्यही गरेको हो। र यहीँको मान्छे जानुपर्छ, एक्लै गयो भने त्यसले बोल्ने मौका पाउँछै पाउँछ। केही नजानुहोस्, मूर्खै मान्छे पठाऊ, मेरो त भनाइ त्यही छ। हाते नै लाएर पसोस् पार्लियामेन्टमा, केही छैन। कमसेकम 3 वर्ष जस्तो पार्लियामेन्टमा बोले त्यो मान्छे त्यहाँ देखेपछि एमपीहरूले पनि भेटेर सोध्नु थाल्छ, त्यो सुब्बा साहब कैसा है आपका दार्जिलिङ गोर्खाल्यान्ड भन्ने हुन्छ। आफ्नो मान्छे पठाऊ, हमको त गोर्खाल्यान्ड चाहियो मात्रै भन्ने मान्छे पठाऊ, तर पार्लियामेन्टभित्र भन्ने मान्छे पठाऊ, गीताङ्गे डाँडामा भन्ने होइन, या डम्बर चोकमा खरसाङको मोटर स्ट्यान्डमा बोल्ने मान्छे होइन। पार्लियामेन्टभित्र आफ्नै मान्छेले जबसम्म आवाज उठाउँदैनौ, तिम्रो परिचय कसरी जान्छ त्यहाँ जबसम्म तिमी आफै जाँदैनौ? आफ्नो परिचयको प्रश्न अर्कोलाई सोधेर पठाउने त्यति अभिगत पनि छैन हामीसँग। अनि गोर्खाल्यान्ड माग्ने हामी, त्यसले गर्दा दरिलो खुट्टा टेक मदन दाजुले भनेको जस्तो, अनि आफ्नो मान्छे चुन, समय लाग्ला, आफ्नो मान्छे चुनेर पठाऊ, हुन्छ हुँदैन यो बेग्लै कुरा हो। तर कमसेकम यो मुद्दामाथि पार्लियामेन्टभित्रै बहस हुनुपर्छ भन्ने चाहिँ हाम्रो हिसाब हो, जुन चाहिँ 114 वर्षमा एकपल्ट पनि भएको छैन। अनि आज राजनीतिक दलहरूले के भन्छ, हाम्रो 114 वर्ष लामो। के को 114 वर्ष लामो? हाम्रो एक दिन पनि भएको छैन यो आन्दोलन। यदि आन्दोलन चाहिँ पार्लियामेन्टभित्रको हिसाबले हेर्ने हो भने एक दिन पनि हाम्रो आन्दोलन भएको छैन। सर, आज एउटा प्रश्न, भूमिपुत्रको कुरा गरेको थियो 2019 मा राजु विष्ट उठायो होइन, अनि जित्यो पनि यहाँबाट।
के राजु विष्ट उठाउनु पाहाडले गल्ती गर्यो फेरि पनि एकपल्ट तपाईँको ओपिनियन के छ? अब उत्तर सबैको सामु छ। 2.5 वर्षदेखि मौन छ, चुपचाप छ। गोर्खाल्यान्डको कुरा कहीँ पनि पुगेको छैन। अनि यदि इमान्दारीसित गोर्खाल्यान्ड नै मागेको हो भने उत्तर आफै पाइहाल्यो। होइन गोर्खाल्यान्ड बाहेक अरू कुनै चिज मागेको हो, बेला बेला दिल्ली गएर होटलमा बसेर बात मार्नुको लागि हो, फ्री हावाजहाज हो भन्ने भिन्दै कुरा हो, त्यो म भन्न सक्दिनँ। तर गोर्खाल्यान्ड नै हो भने चाहिँ मेरो मुखबाट भनिबस्नु पर्दैन। जनताले परिस्थिति देखेर थाहा पाउँछ गल्ती गरे कि सही गरे। जाँदा जाँदा छोटोमा एउटा प्रश्न राख्न चाहन्छु है, जुन चाहिँ यो समस्या धेरै पुरानो रहेको छ है, जो दार्जिलिङ पाहाडका जति पनि गोर्खे दाजुभाइ छ सँगै देश विदेशमा रहनु भएको यो समस्या है, यो समाधान कसरी होला है? यो तपाईँको अनुभव अनुसार अलिकति बताइदिनुहोस्। किन मैले प्रश्न राखेँ भने अहिले आएर मोर्चा 1 मोर्चा 2 टुक्रिएर फेरि अहिले अनिल खेमा भएको छ, अर्को विमल खेमा नै छ। उहाँहरूले भन्दैछ पिपिएस त राज्य सरकार ममता ब्यानर्जीले नै दिन्छ भन्ने पनि एउटा भ्रम, त भ्रमै भन्नुपर्छ सायदै, भ्रममा राख्नु भइरहेको छ। किन उहाँले स्पष्ट त राख्नु भएको छैन। तपाईँले हाम्रो माध्यम एउटा अनुभव साट्नु पर्दाखेरि पाहाडको जनतालाई कसरी साट्नुहुन्छ, यो कसरी सम्भव चाहिँ बताइदिनुहोस्। हेर, यसलाई यो के अरे मुद्दाको लागि नै काम नगर्नुको लागि चाहिँ नेताहरूले लामो कथा भन्छ। छोटो बनाएर जिस्टमा भन्नु हो भने अनि यसको विकल्प पनि छैन, त्यही हो तरिका। विकल्प पनि छैन। भन्नु हो भने चाहिँ के हो भने सांसदले संसदमा उठाएर बहस हुनुपर्छ अनि गोर्खाल्यान्ड हुन्छ, यति नै हो कुरा। चाहे यहाँ भोक हडताल गरौँ, हामी एकदम बन्द गरौँ, महिनौँ अल्टिमेटली गएर कहाँ हुन्छ त मुद्दा भन्दाखेरि संसदभित्र सांसदले बहसमा ल्याउनु सक्नुपर्छ। त्यसो भए हुँदैन भने पनि उनीहरूले हुँदैन भन्छ। हुँदैन भन्यो भने त्यहाँ पनि प्रोभिजन छ पार्लियामेन्टभित्र कि सांसदले सोध्नु सक्छ किन हुँदैन, अनि उनीहरूले कारण बताउँछ। जस्तो कारणमा मानिलिउँ जनसङ्ख्या कम्ती छ, क्षेत्र सानो छ, आर्थिक रूपमा समक्ष छैन इत्यादि भन्ला होइन। त्यति बेला पढालेखा सांसद छ भने त्यसले प्रश्न गर्नु पर्यो। तर संविधानको क्राइटेरिया आर्टिकल 3(1) को 4वटा सेक्सनमा त इकोनोमी पनि छैन, एरिया पनि छैन, पपुलेसन पनि छैन, अनि हाम्रोभन्दा कम्ती पपुलेसन, हाम्रोभन्दा सानो एरिया, हामीभन्दा कम्ती इन्कम भएकोहरू पनि स्टेट भइरहेको छ भनेर राख्नु सक्नु पर्यो। त्यसको बादमा के भन्छ फेरि सदनले, त्यसरी पो बहस अगाडि बढ्छ त। भनेपछि राज्यसँग कुनै त्यो सम्भव नै छ राज्यबाट। हाम्रो आँखाको अगाडि तेलङ्गाना बनियो, 2000 मा 3वटा राज्य बनियो। लालु प्रसादले ओभर माई डेड बडी भनेर भनेको थियो, जिउँदो हुँदाहुँदै बनियो। अनि तेलङ्गाना आन्ध्र प्रदेशको डल्लै संसदले युनानिमस डिसिसन लिएर तेलङ्गाना रिजेक्ट गरेर पठायो, तर तेलङ्गाना भएर छोड्यो, भयो कि भएन? अन्त यति सब देख्दा देख्दै पनि कसरी हुन्छ भनेर हामीले बुझेनौँ भने हामी राजनीति गर्नु योग्य भइसकेको छैनौँ। हामीले राजनीति गर्नै हुँदैन। होइन भने आम जनताको साधारण मान्छेको ज्यान लिएर समय बर्बाद गरेर कतिवटा नेताहरूलाई मारेर यस्तो पाराले यो आफ्नै धन खती गर्ने काम गर्नु हुँदैन। राजनीति छोडिदिनुपर्छ, खेतीबारीमा लाग्नुपर्छ।